रोल एक्शन। अब के खान्छ त खान्छ सबैले खाना खाइ सकिहाले अण्डा बनाछ अब दिदी भाइ आधी आधी खाउ न है बाबु हुन्छ दिदी सबै बाडे खाउ ल ल खा मलाई धेरै नाल्नु न तपाईले खा खा अझै हाल्दिन्छु ल अण्डा खाँदा खाँदा यहाँ भसि जस्तो मोटेछ कि के परेछ कालो त्यसो नगर नि दिदी मलाई त दिदीलाई धेरै माया गर्छु नि त म भने त भर्खरको मान्छे खाइहाल्छु नि किन आति हुन्छ हौ एक्सन खानु दिदी खानु एक्सन खानु दिदी खान्छु नि बाबु होइन त एक्सन खानु दिदी खानुहोस् खाइहाल्छु नि बाबु होइन त आज दिदीसँग धेरै कुरा गर्नु छ भनेर आइस के कुरा हो भन्नु त खोइ डाइलेक एक्सन खोइ दिदीलाई भन्ने कि नभन्ने कहाँबाट सुरु गरौँ होइन यो कस्तो कुरा गर्छ अब तँलाई मैले सानैदेखि हुर्काएँ बढाएँ पढाएँ बिहादान गरिदिएँ अब हामी दिदी भिनाललाई भन्नेछ भने कसलाई भन्छस् त कस्तो होइन कस्तो कुरा गर्छस् तँलाई मैले सानैदेखि हुर्काएँ पढाएँ बढाएँ अनि तैँले हामी दिदी भिनाललाई नभने कसलाई भन्छस् भन् त तेरो हामी बाहेक को छ ल भन्न कहिले के भन्न लागेको होस् भन् नडराइदिन भन् त यस्तो छ नि दिदी त्यो रमेश दाई चिन्नुहुन्छ नि होइन चिन्छु हो उसो घर दिनैभरि रातैभरि झगडा परिरहन्छ मलाई त दिक्क लागिसक्यो अन्तै लानु हो मैले भन्न खोजेँ यस्तो के दिदी तपाईँ त्यो रमेश दाईलाई चिन्नुहुन्छ नि होइन ल चिनिहाल्छु नि आफ्नो माइती गाउँको मान्छे त्यो दाईको घरमा त्यो बहिनीहरूको बिहे नभएर दिन रातै झगडा पर्छ क्या दिदी बच्चा नहुने बनाइदियो भने होइन त्यो रमेशको बहिनीको बिहे नभोस् कि होइन त्यो रमेशको बहिनीको बिहे होस् कि नहोस् कि तँलाई के मतलब तेरो कुरा चाहिँ भन्न अब मेरो कुरा नि त्यही भन्ने दिदी अब उसको घरमा कल र झगडा परिरहन्छ त्यही छोरीको कारणले त्यही दिदी बहिनीको कारणले उसले बिहा गर्न नसकेर दाजु दिन नसके त्यस्तो भएको छ अनि मेरो बुढी पनि अब भोलि फ्याट लगाएर चाहिँ सुकेर भएर छोरी पाइदियो भने मेरो हाल पनि त्यही होइन हो त्यही भएर मलाई चाहिँ त्यही कुराले गर्दाखेरि धेरै नै टेन्सन लाग्छ क्या दिदी ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् कि नहोस् कि हामीलाई के मतलब भने तैँले के भन्न आतेरो कुरो चाहिँ भन्न पहिला त्यही रमेश दाईको बहिनीहरूको बिहा नभएर चाहिँ दाइजो दिन नसके त्यस्तो हुन्छ भनेर मैले पनि मेरो बुढीलाई बच्चा नहुने अपरेसन गरेर ल्याइदिनु बाबा त्यो रमेशको बहिनीको बिहे होस् नहोस् हामीलाई के मतलब भने त के भन्न आएको त्यो चाहिँ भन्न हो त्यही रमेशको हाल देखेर उसको बहिनीहरूको बिहा हुन नसकेर भोलि मेरो पनि त्यही हालत होला भनेर मैले त बुढीलाई हस्पिटल लिएर गएर बच्चा नहुने छोरी ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब भनेको तँ चाहिँ के भन्न आएको त्यो भन्न पहिला कस्तो दिदी पनि कुरै बुझ्नुहुन्न भने त्यही रमेशको हाल देखेर त्यसको बहिनीहरूको बिहा गर्न नसकेर त्यस्तै हाल होला भनेर मैले पनि छोरी नहुने बुढीले चाहिँ अप्सन गराएर लिएर के भन्छ यो एक्सन ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब भने त के भन्न आएको त्यो भन्न पहिला मेरो दिदीले कुरो किन नबुझ्या भने भन्न त त्यही रमेशको हाल हेर्नुहोस् त बहिनीहरूको चाहिँ बिहे गर्न नसकेर तिन तिनवटा फन्किरहेछ दाइजो बात दिन सकिँदैन भोलि मेरो बुढीले पनि छोरी पायो भने मेरो पनि त्यही हाल्नु हालत नहोला भने कसले थाहा छ र भने त्यही दाइजो बात दिन नसकेला मेरो पनि बिहाल हुन्छ भने त मेरो त बुढीलाई अपरेसन गराएर ल्याइदिएँ मैले पनि भएन ए बाबा त्यो रमेशको ए बाबा त्यो रमेशको बहिनीको बिहे होस् नहोस् हामीलाई के मतलब भने तँ के भन्न आएको त्यो चाहिँ भन्न दिदीलाई मैले कसरी सम्झौ त्यही रमेश दाईको तिन तिनवटा बहिनी छ बिहा गरेर लाँदाखेरि सबै सम्पत्ति सकेला भनेर उसले अब चाहिँ दाइजो बात दिन नसके बिहा नगरे होइन भोलि मेरो बुढीले पनि छोरी पाई भएर चाहिँ ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब भने ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब भने त
के भन्न आँट्यो भन्न बाबु अब के भन्नु दिदी यस्तै ध्वनि त्यही रमेशको छ नि सक्दैन त होइन त्यो रमेश्या बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब भने के भन्न आँट्यो भन्न बाबु दिदी कुरो के भने नि त्यही रमेशले तिन तिनवटा बहिनीको बिहा गर्न नसकेको कारण एक नम्बरमा दुई नम्बरमा दाइजो दिन सक्दैन भोलि मेरो पनि त बिहा भएको छ नि भोलि मेरो छोरीले होइन रमेश्या बहिनीको के कुरो मैले होइन त्यो रमेश्या बहिनीको बिहे होस् नहोस् हामीलाई के मतलब भने त के भन्न आएको त्यो खुर्क भन्नु बाबु मेन पोइन्टै त्यही हो रमेशको बहिनीहरूको हाल हेर्नुहोस् भोलि मेरो बुढीले पनि छोरी पाएर मेरो पनि हाल त्यस्तै हो नि मैले के भने भन्नुहोस् त दिदी ए बाबा त्यो रमेशको बहिनीको बिहा होस् नहोस् हामीलाई के मतलब अन्त त के भन्न आएको खुर्क भन्न मेन पोइन्टै त्यही छ दिदी मैले पनि तैँले जस्तै अपरेसन गरे भएदेखि तैँले स्वास्नी पाउँथिस् भएको अरूको कुरा छोडिदे हाम्रा बाबा आमाले अपरेसन गरे भएदेखि जन्मिन्थ्यो जन्मिन्थ्यो ल अरू कुरा छोडिदे सुन यहाँ हाम्रा बाबा आमाले अपरेसन गरे भएदेखि मर त जन्मिन्थ्यो ल अर्को कुरा छोडिदे यहाँ सुन हाम्रा बाबा आमाले अपरेसन गरे भएदेखि मर त जन्मिन्थ्यो अब के गर्नु त दिदी मैले गल्ती गरिहालेँ अब त्यसको उपाय के छ भन्नुहोस् त मलाई खोइ ल रोल एक्सन हेर बाबु हामी नारी जातिलाई एकचोटि आमा बन्नै पर्छ होइन त्यो बुहारी पनि के भयो के लौलीले जियो भने त्यही मान्छे बा ल तपाईँको बुहारीले त कहाँ माने थियो दिदी मेरै जबरजस्तीले त्यो अपरेसन गर्न पर्यो हो क्या किन भन्दा म पनि हाडायक भएर त्यो रमेश दाईको घरको हालत देखेर बिहानै झगडा दिउँसै झड्का तपाईँको बुहारीले त कहाँ माने थियो दिदी सबै मेरै जबरजस्तीले भएको हो मेरो दिमाग ह्याड्याक भएर त्यो रमेश दाईको घरको झगडा देखेर बिहानै झगडा दिउँसै झगडा बेलुकै झगडा देख्दा देख्दा वाक्क लगाएर मैले पनि अनि मेरो पनि भोलि हालो होला भनेर अपरेसन गरेको थिएँ तिनीहरूको कुरै छोड्दैन तिनीहरूको त खानदानै त्यस्तै हो खालि झगडा गर्नु अब मेरो बाउ भने पनि आमा भने पनि मेरो सबथोक भने पनि तपाईँ एउटा त हो नि दिदी अब मैले गर्न त गरेको छु तर फाइनल भएको छैन अनि भिनाज खोइ त दिदी होइन तँलाई भिनाज चाहिँ किन चाहियो भने त भिनाज भए भएदेखि तँलाई गाला फुट्ने अरे एक चर्कन दिन्थे यस्तो कुरा सुनेर हुनुहुन्न घरमा बाहिर जानु भएको छ पढाइले खाइ छौ चाहियो क्या फेरि ल म त जान्छु भनेर सन्तोष होइन अब माइती नजिक भएपछि यही फाइदा अब उताबाट पनि घरपट्टिबाट पनि भाइ हरिभाइ अब माइतीपट्टिबाट पनि हरिभाइ भन्ने गरेको थिएँ तर नातामा त देवर पर्छ म त देवरै भन्छु अब तपाईँले देवर भनेपछि मैले भाउजू भन्नु परिहाल्यो नि अब उताको साइलेन्ट हो भनेदेखि त म त भाइ नै भने अब देवर भन्नुभयो भाउजू अनि दाई खोइ त दाईको के कुरा गर्ने बाबु एकछिन घरमा बस्नुहुन्न अब मठ मन्दिर चाहिँ मलाई मात्रै चाहियो जस्तो अब गाउँघर छिमेकीले हेर्दा नि यो खती जाँदी रहेछ मन्दिर भने जस्तो दाई आउनै मान्नुहुन्न आउनै मान्नुहुन्न
अनि सन्तान चाहिँ त्यही एउटा मात्रै हो कि अर्को पनि सुरु गरे हो? त्यही भएर मैले ज्यान घटाऊ घटाऊ भनेको, त्यो ज्यान देखेर भाउजूले भन्नुभयो होला कि सन्तान त एउटै के भन्छ। पहिला जमाना एउटै सन्तानलाई त हेर्नु कति गाह्रो छ, अहिले त यस्तो भइसक्यो कि एउटा सन्तान भगवान। त्यही भएर मैले ज्यान घटाऊ घटाऊ भनेको, त्यो ज्यान देखेर भाउजूले भन्नुभएको होला कि ज्यान मात्र भाउजू सन्तान त एउटै हो। पहिला जमानामा एउटै सन्तान पाल्न त कति गाह्रो छ, एक सन्तान भगवानको वरदान भनेर अहिले यही सम्झिनु पर्छ कि भाउजू कहाँ दुईटा हुने यही एउटा हो। एकदमै राम्रो नानी। अनि बाबु त्यो रमेश्या बहिनीको साथ चाहिँ बिहे नहुने भयो? बिहा भयो, बिहा त हुन्थ्यो नि भाउजू, तर के गर्नु दाइजो दिन भनेपछि उयो हो, त्यस कारणले दाइजो नभइकन बिहा चाहिँ हुँदैन भाउ। बिहा भयो, बिहा त हुन्थ्यो नि भाउजू, के गर्नु दाइजो दिन भनेपछि मरे जस्तो छ, त्यसका बहिनी त्यत्तिकै सडे त्यत्तिकै भाउजू होइन। त्यही बिहेको कारणले दिन रातै तिनीहरूको अना झडा पर्या परे गर्छ, हाम्रो घरमा पनि त्यही सिकेर सन्तान बिग्रेलान् भन्ने डर लागिसक्यो। दिन रातै तिनीहरूको होला, त्यही बहिनीहरूको बिहेको कुरा लिएर झडा पर्या परे गर्छ, हाम्रो घरमा पनि त्यही सिक्लान् भन्ने डर लागिसक्यो भाउजू। त्यसको बहिनीको जिन्दगीभरि बिहा हुँदैन नानी, त्यो कस्तो छ भनेदेखि आफ्नो माइती गाउँलेको मान्छेको थाहा हुँदैन बानी। त्यो रमेश या बहिनीको जिन्दगीभरि बिहा हुँदैन नानी, आफ्नो माइती गाउँलेको रमेशको बानी थाहा छैन र मलाई। अब त्यो वस्तु बेच्दाखेरि त दाम र दिनुपर्छ कि भन्ने मान्छेले बहिनीलाई दाइजो दिएर झ्याइ झ्याइ फाँदो गर्दा त्यसले बिहा गर्छ? आफ्नो माइती गाउँलेको आनी मानी थाहा हुँदैन र, त्यो रमेश या बहिनीको जिन्दगीभरि बिहा हुँदैन नानी। अब वस्तु बेच्दा त दाम न दिनुपर्छ कि भन्ने मान्छेले अब पैसा दिएर त्यसले दाइजो दिएर बिहे गर्दा त कहिले पनि बिहे गर्दैन है। हुन त यो दाइजो प्रथा राम्रो होइन भाउजू, तर के गर्नु यो भनाइ भनाइमा मात्र सीमित हो, तर के गर्नु दाइजो दिनु पनि पर्यो लिनु पनि पर्यो, त्यो संस्कार अझै गएको छैन क्या। अब सँगै जानुहुन्थ्यो भाउजू, भर्खरै आउनु भएर चाहिँ हामी चाहिँ जान्छौँ है, अलि हतारै छ। ल भाउजू राम्रोसँग दर्शन गरेर आउनु, मनमा के लागेको छ सबै भगवान् सम्मान है। हस् नारायण भगवान् जय नारायण। यताबाट यता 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 सबै देखिन्छ वहाँ पर्छ नि, यता आउनु यता छिटो आउनु न, आइसक्यो यहाँ ए आउनु न, आइसक्यो यहाँ आउनु, यहाँ आइसक्यो आइसक्यो। ओरा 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 यहाँ रे के पर दिदी पर होइन उनीहरूको त मेरो दिदी तिमीहरूको पनि दिदी नै हो, हैजा बुढोको दिदी हो कि? ए होइन म हैजा बुढोको दिदी होइन, अर्कै हो, म अर्कै गेटअपमा गरेँ नि त, दिदी हो कि मेरो, मेरी बहिनीको है। भेट्नुपर्छ रिकी यता आऊ, भेट्नुपर्छ ला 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 ला